सामाजिक अधिकारहरू सांस्कृतिक अधिकार सहितको उसले यहाँ चाहिँ नि घर बनाउन पाउने, व्यापार गर्न पाउने, व्यवसाय गर्न पाउने, आफ्नो हक स्थापित गर्न पाउने, खालि भोट मात्रै तपाईँ 7 वर्षपछि गर्नुहुन्छ, भोट अहिले नै गर्नुपर्छ उसले भन्नुको अर्थ त्यो 7 वर्षमा चाहिँ शुद्धता देशभक्ति प्रमाणित हुने सूत्र के हो? अब सुन्नुहोस् के हो भने जस्तो तपाईँको अब त्यस्तो के हो भने जस्तो हाम्रो चाहिँ मुलुक कस्तो हो भने तपाईँको 1800 किलोमिटर ओपन बोर्डर छ। इन्डियामा अरब सभा झनै 1.5 अरब चाहिँ इन्डियामा जो पपुलेसन छ, चाइनामा त्यत्तिकै पपुलेसनहरू छ। भोलि त्यहाँ कुनै खालको फ्यामिन होला, कुनै खालको आन्दोलनहरू, कुनै खालको चाहिँ क्राइसिस पर्दाखेरि यहाँ चाहिँ ओपन बोर्डरबाट आउने मानिसहरूको व्यवस्थापन गर्न सक्दैन नेपालले। हामीले चाहिँ नागरिकता दिइराख्दाखेरि हाम्रो राष्ट्रियतालाई, हाम्रो राष्ट्रको सार्वभौम सत्तालाई जोगाउने ढङ्गले त्यो खालको सोच बनाउनु पर्छ कि पर्दैन भन्ने हाम्रो सवाल हो। यहाँ हरेक चाहिँ पुरुषहरूसँग बिहा गर्ने तुरुन्तै भोलि भोटिङ अधिकार राख्ने। अब अहिले नै तराईको पपुलेसन तपाईँको 51% बढी छ। अब संविधानमा उहाँले भनिराख्नु भएको छ जनसङ्ख्याको आधारमा चाहिँ भोटिङ के अरे कन्स्टिट्युसन निर्धारण गरौँ भनिराख्नु भएको छ। यही हुने भने अर्को 10 वर्ष 15 वर्षमा यहाँ चाहिँ तपाईँको 2/3 चाहिँ तराईको जनसङ्ख्या हुने र उनीहरू नै सधैँ सरकार बनाउने, उनीहरूकै संविधान बनाउने र यहाँ पाहाडमा बस्ने मान्छेहरू चाहिँ नि तपाईँको चाहिँ अल्पमतमा गएर चाहिँ भोलि यो राष्ट्र कहाँ पुग्ने खालको खतरा हुन्छ। त्यसले गर्दा सुन्नुहोस्, मैले फेरि यो हुन्छ भनेर मैले फेरि त्यो एउटा चाहिँ नि अफवाह फैलाउन खोजेन, एउटा सचेत हुन खोलेका। राष्ट्रियताको सवालमा मुलुक नेपाल एउटा सानो मुलुक छ। यो सानो मुलुकको अस्मितालाई, यसको राष्ट्रियतालाई, यहाँ रहेको सानो पपुलेसनहरूको भविष्यलाई सुनिश्चित गर्नको लागि हामी नागरिकता ऐन बनाइराख्दाखेरि भोलिको 50 वर्ष, भोलिको 100 वर्षलाई पनि सोचेर बनाउनुपर्छ। भोलि 20 वर्ष 30 वर्षपछिको जनसङ्ख्याले, पाहाडमा बस्ने जनसङ्ख्याले यो संसदमा यतिखेर के गरी चाहिँ 79 को चाहिँ 79मा के अरे नागरिकता ऐन बनाइराख्दाखेरि त्यहाँ बस्ने सांसदहरू मरेका रहेछन्, तिनीहरूको विवेक गुमेका रहेछ भनेर फेरि त्यो सन्ततिले सराप्न पनि नहोस्। त्यही कारण सचेत भएर अर्को 50 वर्षलाई पनि फर्केर हेर्दाखेरि पनि ठिकै बनाएछौँ भन्ने ठाउँमा जानु पर्यो भन्ने हामीले बिहा गरेर भित्र आउने बुहारीहरूलाई, महिलाहरूलाई हामीले सम्मान दिउँ। उहाँहरूलाई 7 वर्षपछि फेरि तपाईँहरू पनि बन्नुहोस्, तपाईँहरू फेरि भोटिङ गर्नुहोस्, राजनीतिक अधिकार उपभोग गर्नुहोस् भन्दाखेरि अहिले भोलि नै दिनुपर्छ भन्ने तर्क के हो? तपाईँलाई यहाँनिर रोक्न चाहे अमरेश सर, जस्तो मेरो एउटा प्रश्न नि, म त्यो उहाँले प्रयोग गरेको तराई र पहाड, बहुमत अल्पमत त्यो शब्दावली चाहिँ प्रयोग गर्दिनँ, तर फिजीमा, सिक्किममा त्यहाँका मूल निवासीहरू अल्पमतमा परेको यथार्थ होइन। एउटा कुरा के भने तराईको पपुलेसन इन्डियाबाट आएर बढेको होइन, पहाडबाट झरेर बढेको एउटा कुरा सत्य कुरा हो। दोस्रो कुरा, राजा महेन्द्रले तराईको जनता, मधेसी जनतालाई किन संस्कार त उसलाई के भने कल्चरल एस्टिमेसनको लाउमा बीच जङ्गल फरानी गरेर एकजना पनि मधेसी त्यो जग्गा पाएछ? सित्तैमा यो सुकुम्बासी आयोग भनेको एउटा समुदायलाई विस्थापित गर्न, अर्को समुदायलाई स्थापित गर्न आयोग मात्र हो। अनि लाल जस्तै नागरिकताको सवाल हो, जम्मै सिडिओ को हुन्छ? एउटै समुदायको सिडिओ हुन्छ। मधेसी समुदायले पनि 77 जिल्लामा कतिजना सिडिओ छ? नागरिकता बाँड्ने उहाँ, पैसा खाने उहाँ, पैसा खाएर यहाँको बिजनेसम्यानसँग त्यसमा राष्ट्रियता जाँदैन। तिब्बतबाट आएको मान्छेलाई मैले आफै चिन्छु पर्सनली, अब कसैको नाउँ नभनौँ पब्लिक फोरममा, कि 10 जना जो तिब्बतमा घर छ तर नेपाली नागरिकता हामीसँग साथीभाइ जस्तै बसिरहेको छ। तिब्बतबाट आउने, भुटानबाट आउने अनि सिक्किमबाट आउने ऊ नेपाली, किन भाषाको आधारमा राष्ट्रियता तय हुँदैन। राष्ट्रियता जो नेपालमा जन्मेको छ राष्ट्रको रक्षा उसले गर्छ। पहाडको मान्छे गएर त्यो बोर्डरको रक्षा गरेको छैन, त्यही मधेसको मान्छे रक्षा गरेको छ। यहाँ पहाडको मान्छे लुटिया छ। यदि राष्ट्रियताको कुरा हो त मैले नवराज मान्यजीलाई भन्न चाहन्छु, यो मलेसिया, कतार जो नेपाली नागरिकता लिएर राजनीतिक पासपोर्ट लिएर भागिरहेछ, त्यसलाई उहाँ किन देशमा बचाउन सक्नु भएन? किन कि देश लुट्ने नाममा राष्ट्रवाद, खोक्लो राष्ट्रवादको नारामा देश लुट्ने र त्यो लुट्ने नाममा सर्टेन एउटा सम्भ्रान्तवर्ग शासन गर्ने, यहाँ गरिबको गरिबी दूर नहुने दिने, शिक्षा खत्म नपार्ने, शिक्षित बनाउनु। तपाईले मेरो प्रश्न फेरि जहाँको त्यही राखिदिनु भयो। जस्तो फिजीमा, सिक्किममा त्यहाँका मूल निवासी अल्पमतमा परेको यथार्थ त छ नि त? होइन, फिजी एउटा कुरा के भने यदि तपाईँ त्यस्तै कुरा गर्नुहुन्छ डाटा बोल्नुहोस्। एउटा कुरा त्यो एउटा रेटोरिक चलिरहेछ, त्यो रेटोरिकले चल्दैन देश। एउटा कुरा देश अब शिक्षित भइरहेछ। त्यो रेटोरिक के थियो भने इन्डियाबाट आए के खानालाई इन्डिया आउँछ, त्यहाँभन्दा गरिबी छ यहाँ। अहिले पनि तपाईँले भन्नुहुन्छ भने 7-8 मिलियन इन्डियाभन्दा समृद्ध हुन सक्छ मान्ने तपाईँ जस्तैले गएर कहिले पनि गर्नुहुन्न। सुन्नु नेपाली कांग्रेसले बढाएको छ, तपाईको सरकार छ, होइन तपाईको गठबन्धनले गरिरहेको छ। भ्रष्टाचार हेर्नुस् कहाँ पुगेको छ। सर एकछिन, सर मैले तपाईहरुलाई फेरि पनि रोक्न चाहे, हामी सहभागीहरु कहाँ पनि पुग्नु पर्ने छ। तपाईहरुले एउटा कुरा के भने फुटबल यदि तराई हो भने यहाँ मेरै जिल्लाको तपाईँलाई बताउँछु, पूरै बजेट नर्थ साउथ हुन्छ, किनकि मधेसलाई अहिले पनि गरिबी राख्ने, कहिले पनि मधेसको गरिबीमा चर्चा हुँदैन। तपाईहरुलाई रोकेर सुन्नु तपाईँलाई भन्नु एउटा कुरा,
1 लाख जनसङ्ख्या डरलुहाको छ, त्यहाँ मेडिकल कलेज खुल्नु पर्यो। 10 लाख मेरी सर्लाहीको जनसङ्ख्या छ पुरा 2 नम्बर प्रदेशमा। तपाईको प्रधानमन्त्री पनि त्यही गर्छन्। सुन्नु न, भ्यू टावर 4 अरब बनाउने हुन्छ, भ्यू टावर बनाउने कि कलेज बनाउने, अनि 4 अरब भ्यू टावरबाट कतिजना शिक्षित हुन्छ, कतिजनाको रोजगारी पाउँछ, कतिजना त्यसबाट गरिबी दूर हुन्छ। त्यसकारणले मैले यहाँलाई रोक्न होइन उहाँले जुन इस्यु उठाउनु गर्नुभयो त्यसको जवाब दिनु। एउटै समाजको जहिले पनि सत्ता कब्जा गर्ने, अरूलाई भन्ने कि यिनीहरू अराष्ट्रिय तत्त्व हो, यो विदेशी हुन्, यो चल्दैन। एउटा कुरा के भने, म जुन तपाईँको अगाडि बोल्दैछु, मेरो पुस्ता नेपालमा पृथ्वीनारायण शाहको पुस्ताभन्दा पुरानो छ, यो तिमीमा ग्यारेन्टी साथ भन्छु। म कुनै अङ्गीकृत नागरिक होइन र कुनै कुनै विदेशी होइन, तर देशको थाहा होइन, देशको थाहा बोल्नु पर्छ। किनकि तपाईँले होइन, तपाईँले जुन भन्छ कि तपाईँले मधेसमा जनसङ्ख्या बढ्यो, मधेसको जनसङ्ख्या पहाडको मान्छेले विनम्रतापूर्वक यहाँहरू दुवैजना सर विनम्रतापूर्वक रोक्न 10वटा सहर बसाइयो कि पहाडको मान्छेलाई त्यहाँ रिप्लेस गर्नलाई, त्यति हामी बुझ्दैन। सर अलिकति भद्र भएर यहाँहरूलाई एकैछिन रोक्न चाहे। हामी सहभागीहरू कहाँ पनि पुग्नु छ। दुईटा कुरा चाहिँ म यहाँनिर क्लियर गर्न चाहन्छु, के भने भ्रष्टाचारमा कसैका प्रधानमन्त्री कोही भन्दा पनि कम छैन, यो इतिहासले सर। अर्को कुरा जति पनि हामी राष्ट्रघाती सन्धिहरूको कुरा गर्छौँ, 1950 को सन्धिदेखि लिएर महाकाली सन्धि, कोशी सन्धि, जे सन्धिको कुरा हुन्छ, यो चाहिँ कुनै अङ्गीकृत नागरिकले गरेको होइन, वंशज नागरिकले गरेका हो सबै सन्धिमा हस्ताक्षर। यो म क्लियर गर्न चाहन्छु। र हामी सहभागीहरू कहाँ पुग्छौँ यति बेला, उहाँहरूलाई हाम्रो यो बहस सुन्दा, संवाद सुन्दा कस्तो लागिरहेको छ, उहाँहरूका केही प्रश्न जिज्ञासा छन् भने हामीसँग कानुनका विद्यार्थी पनि हुनुहुन्छ र नागरिकता विभिन्न कारणले नपाउनु भएका साथीहरू पनि हुनुहुन्छ। म पहिला नागरिकता नपाउनु भएका नेपाली नागरिकहरूको धारणा लिन्छु। मेरो नाम चाहिँ इन्द्रजित साफी, मेरो घर चाहिँ धनुषा गणेश मान चारनाथ नगरपालिका वार्ड नम्बर 3। पहिलो प्रश्न मेरो बुवा नेपाली, मेरो आमा नेपाली, म चाहिँ कहाँको? यसको जवाब सरकारले दिनै पर्छ। विगत 7 वर्षदेखि म जस्ता लाखौँ नेपाली, सच्चा नेपाली नागरिकले नागरिकता नपाएर गुमाएका जुन सेवा सुविधा छन् उसको क्षतिपूर्ति कसले तिर्दिने? होइन, तपाईँहरूको जहिले नि यसको राजनीतिक मुद्दा, जहिले पनि चाहिँ नागरिकतालाई राजनीतिक मुद्दा बनाउनुहुन्छ। तपाईँको नागरिकता नभएर नेपालमा म इन्जिनियरसम्म पनि पढ्न पाइनँ। बाध्यतापूर्वक मलाई 2 वर्ष वेट गरेर भारत गएर म चाहिँ त्यहाँको सरकारी युनिभर्सिटी कुरुक्षेत्र युनिभर्सिटीबाट म चाहिँ त्यहाँबाट पढेर आएँ। त्यहाँबाट म आएँ, नेपालमा कति ठाउँमा चाहिँ इन्टरभ्यू दियो, जब पनि तोक्यो, तर इन्जिनियरको लाइसेन्स नभएर म चाहिँ तपाईँको जब खान पाइनँ। यसको तपाईँको जहिले पनि नाटक र नोटङ्कीको खेलमा वास्तविक नागरिकतालाई कहिले समयसरी चाहिँ पीडित बनाइराख्नुहुन्छ। एकैछिन सर, एउटा म भन्न चाहन्छु, मेरो बाबा चाहिँ तपाईँको मेरो पढाइको लागि 70,000 रुपियाँ लोन लिएको थियो, मिटर ब्याज जोडेर। आज मेरो 20 लाखको सम्पत्ति यही श्रावण 25 गते लिलामी हुँदैछ। कसको कारणले हुँदैछ? तपाईँहरूको नोटङ्की र सत्ताको खेलको कारणले भइरहेको छ। मलाई न्याय चाहिँ चाहिन्छ, दिनै पर्छ। धन्यवाद। मेरो नाम लालबाबु खान हो। 2044 साल 8 महिना 24 गते प्रस्तुति गृह। मेरो बुवा आमा सानैमा छुट्टिनु भयो, बुवा पनि छैन, आमा पनि छैन। होइन, अब नागरिकता बनाउनु गएँ, अब यो देखाएको हुँदैन कि बुवा ल्याऊ कि आमा ल्याऊ भन्छ, कहाँबाट ल्याउने? म कहाँको नागरिकता? म हेर्नुहोस् कागज सबै छ, हेर्न सक्नुहुन्छ, ओरिजिनलै हो। होइन, अब मसँग यस्तो मान्छेहरू चिन्जान छ कि विदेशमा गयो, विदेशी नागरिक मन परायो, ल्यायो, लेडिज है, जेन्ट्स चाहिँ नेपाली नै हो, विदेशी आयो आइमै, उसले त्यो विदेशी आइमै नेपाली भइसक्यो, नेपाली नागरिक भइसक्यो, 2 जना बिहे पनि, अब 2 जनै नेपाली नागरिक छ के, उसँग पहुँच पनि थियो, फाइनेन्सियली ऊ स्ट्रङ पनि थियो, बन्यो नि त। अब मसँग त केही पनि छैन। अब तपाईँले लाख म कालो छु, म तराईको होला, इन्डियाको होला, कतिले मलाई थर्काएको पनि छ। यो नागरिकता बनाउने नगरपालिका सिडिओ कति ठाउँमा मलाई त्यहाँको निजामती कर्मचारीले थर्काएर पनि पठायो कि, इन्डियन सोच्यो होला, धोती सोच्यो होला। होइन, ठिक छ, सोच्यो कि नाम चाहिँ नलिउँ, तर मैले बिहे गरेको छु, मेरो सानो छोरा पनि छ, उसको नि बन्दैन कि, उसको छोराको नि बन्दैन कि। तपाईँको बुवा भारतीय नागरिक हो? हो, मेरो बुवा भारतीय नागरिक हो, आमा त नेपाली हो नि त। म तपाईँको जवाफ लिन्छु। सबिन सर, जस्तो उहाँले एकजना साथीले जो प्रश्न उठाउनु भयो नि, उहाँको बुवा भारतीय नागरिक, अहिले बुवा आमा छुट्टिनुभयो, उहाँहरू सम्पर्कमा पनि हुनुहुन्न, अब उहाँलाई नागरिकताको अभाव छ, उहाँको छोराको भविष्य के हुने अन्यल छ, के भन्छ हाम्रो कानुनले? कहाँ जाने उहाँ? हजुर, कानुनले के भन्छ भन्दाखेरि अहिले मैले भनेको जस्तो विदेशी बाबु र नेपाली आमा छ भने चाहिँ अङ्ग्रेज नागरिकता दिने भन्ने कुरा संविधानमा लेखिएको छ। र यो चाहिँ 72 सालभन्दा अगाडि चाहिँ के थियो